नमस्कार। राप्ती सोनारी गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो राप्ती सोनारीमा तपाईलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रममा राप्ती सोनारी गाउँपालिकाले गरेका विकास निर्माणसँगै जनताका सरोकार राख्ने विषयमाथि भएका विविध गतिविधिहरू चर्चा गर्ने गर्दछौँ। आज हामी खास गरी कोभिडको प्रभाव, त्यसको रोकथाम र नियन्त्रणका लागि गाउँपालिकाले थालेका विविध गतिविधिहरू र बजेट कार्यान्वयनमा भइरहेको चुनौती लगायतका विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग गाउँपालिकाका अध्यक्ष लहुराम थारूज्यू हुनुहुन्छ। स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै भनौँ। कोभिडको दोस्रो लहर सुरु भएको छ, के गरेर जनताको जीवन रक्षाका कामहरू गरिरहनु भएको छ? हामीले गर्ने काम कस्तो हो भने सुरुवातमा हामीले चाहिँ जनचेतनाका कामहरू गऱ्यौँ, माइकिङ गऱ्यौँ र त्यसपछि हामीले चाहिँ आइसोलेसनको व्यवस्था गऱ्यौँ। पहिलाको र अहिलेको आइसोलेसन र क्वारेन्टाइन चाहिँ फरक थियो। पहिला चाहिँ कस्तो थियो भने धेरैजनाको सङ्ख्या क्वारेन्टाइनमा बस्नुपर्ने र अहिलेको चाहिँ फरक तरिकाले हामीले आइसोलेसन व्यवस्थापन गऱ्यौँ। त्यो व्यवस्थापन गर्नुभन्दा पहिला हामीले यो विपद व्यवस्थापन, गाउँपालिका स्तरीय विपद व्यवस्थापन, राजनीतिक दल, नेपाल प्रहरी, नेपाल सशस्त्र अनि त्यसपछि नेपाल सेना लगायत रेड क्रस, राजनीतिक बुद्धिजीवी सबैजनालाई हामीले एउटा बैठक गऱ्यौँ, छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामीले चाहिँ आइसोलेसन कहाँ कहाँ राख्दाखेरि सजिलो हुन्छ अनि भनेर हामीले चाहिँ त्यो स्थान तय गऱ्यौँ र कस्तो कस्तो खाले अब कति बेडको हुन्छ भनेर चाहिँ त्यो पनि हामीले तय गऱ्यौँ। त्यो तय गरिसकेपछि त्यसमा लाग्ने जस्तै अक्सिजन ग्यासहरू, मास्क, सेनिटाइजर, पिपी, यो सबै जे चिज चाहिँ आवश्यक पर्छ यी कुराहरू सबै चाहिँ व्यवस्थापन गर्ने। पहिलो लहरको कोभिड सङ्क्रमण जुन सुरु भयो हैन, त्यसको व्यवस्थापन तपाईँहरूले जसरी गरिरहनु भएको थियो, पछि बिचमा सङ्क्रमणको दर पनि घट्यो र सङ्क्रमित हुनेहरू निको भएर घर गइसकेपछि तपाईँहरूले निर्माण गरेका आइसोलेसन सेन्टरहरू, क्वारेन्टाइनहरू खाली हुँदै गयो क्रमिक रूपमा। त्यसपछि अवस्था लगभग सामान्य बन्दै थियो, फेरि दोस्रो लहरको सङ्क्रमण सुरु भयो। यो बिचमा तपाईँले गरिरहनुभएका केही तयारीहरू प्रभावकारी भएनन् र त्यसको व्यवस्थापनमा पछि एक्कासी चाहिँ दोस्रो लहर सुरु हुँदाखेरि चाहिँ कतिको चुनौती थपिएको थियो गाउँपालिकालाई? पहिला कस्तो थियो भने नयाँबाट सुरुवात हुने अवस्था भयो। पहिला चाहिँ हामीले क्वारेन्टाइन व्यवस्थापन गर्ने क्रममा थोरै सङ्ख्यामा गरेका थियौँ, थोरैजनाको। पछि एकै दिनमा 900सम्म चाहिँ मतलब व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा बसे। त्यस कारणले अहिले हामी चाहिँ त्यो तयारी गर्ने क्रममा पनि यस्तो हुनसक्छ भनेर हामीले पहिले चाहिँ तयारी गऱ्यौँ। त्यो तयारी गर्ने क्रममा कस्तो भयो भने हामी राप्ती सोनारी गाउँपालिकाको 4वटा ठाउँमा आइसोलेसन व्यवस्थापन गऱ्यौँ। एउटा चाहिँ गाउँपालिका हस्पिटललाई चाहिँ जगेर्ना राख्यौँ र 3टालाई चाहिँ 3 ठाउँमा चाहिँ हामीले युज गर्ने भनेर हामीले त्यसको तयारी पनि गऱ्यौँ। गर्न पनि सेम चाहिँ त्यस्तै चाहिँ भयो। ओके, अब निर्माणमा पनि यसले प्रभाव पार्यो होला। गत वर्ष निकै लामो समय लकडाउनमै बस्नुपर्ने स्थिति थियो। बजेट कार्यान्वयनमा त निकै समस्या भयो होला नि? यस्तो छ, केही कुराहरू त हामीले धेरै कार्यान्वयन गरिसकेका थियौँ, केही योजनाहरू बाँकी थियो र एउटा योजनाको त समस्या भयो र चाहिँ मलाई स्वयं के भयो भने म स्वयं आफै पनि पोजिटिभ भयो। पोजिटिभ भयो हुनाले मैले 27 दिनसम्म आफ्नै घरमा बसेँ। मलाई चाहिँ कस्तो भयो भने म अफिसमा जाने बेला पछि मलाई नयाँ जस्तो भयो कि कहाँबाट सुरुवात गरौँ भने जस्तै भयो। त्यसले गर्दा स्थिति सिर्जना भयो। हजुर, फेरि चाहिँ अब एक त चाहिँ अब सेवाग्राहीहरूलाई पनि आफू पनि अब अलिकति तर्सेको, अब पोजिटिभ भइसक्यो मान्छे, अब फेरि पनि हुने हो कि भन्ने चाहिँ एकातिर डर। अर्कोतिर यो कोरोनाको कारणले तपाईँको सबैभन्दा मार त योजना भन्दा पनि शिक्षालाई नै भयो भन्ने मेरो बुझाइ छ। किनभने बच्चाले सिक्ने कुरा चाहिँ सिक्न पाएन। त्यो बच्चा नेपाल सरकारको नियमअनुसार आज चाहिँ 2 क्लासमा छ भने भोलि चाहिँ 3 क्लासमा ऊ स्वतः जानुपर्ने त्यसको चाहिँ अधिकार अथवा चाहिँ नियमअनुसार भए हुनाले त्यस कारणले यो चाहिँ अझै यसलाई चाहिँ गुणस्तरीय शिक्षामा चाहिँ असर पर्छ भन्ने चाहिँ भयो। अर्को योजनाका कामहरू जुन छ गाउँघरमा तपाईँको अन्य काम जस्तै माटो ग्राभिलको काम भन्दा पनि यो मेटेरियल लाग्ने कुराहरू जुन छ नि, अब सामग्रीहरू, सिमेन्ट, सरियाहरू जस्तै अब पसल सबै बन्द,
अनि ठेकदारको कस्तो हुन्छ भने टाइम टेबल चाहिँ त्यसलाई चाहिँ दिएको हुन्छ, समय दिएको हुन्छ, त्यो समयमा उसले चाहिँ मेटेरियल नपाउने त्यस्तो चाहिँ अवस्था भएको हुनाले यो चाहिँ एकदमै मार भएको अवस्था चाहिँ छ, नभएको चाहिँ होइन। र यो मार सँगसँगै तैपनि हामीले आफै पनि अब कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ त, एउटा ठेकदारहरूसँग पनि सामान्य आफ्नो गाउँपालिकाको सन्देश अथवा चाहिँ जानकारी अनुसार तपाईँहरू यसरी गर्नुहोस् है भनेर ठेकदारले पनि आफ्नो ग्रुप बाहेक अरूलाई चाहिँ नमिस्याउने, उनले ठेकदार टिमले पनि आफ्नो चाहिँ स्वास्थ्य मापदण्डलाई अपनाउन प्रयास गरेको अवस्था पनि देखियो। र त्यो काम गर्ने क्रममा कस्तो पनि हुन्छ भने सबै अब हामी जस्तै अब बस्ने क्रममा त्यो फरक पाटो रह्यो, तर चाहिँ काम गर्ने क्रममा त अब कहिले यता जाने उता जाने त्यो चाहिँ भइराखेको हुन्छ। तर एउटै टोली भएको हुनाले अलिकति केही न केही काम त भएको छ, तर चाहिँ सबैभन्दा असर यो सिमेन्ट छतहरू जुन खरिद गर्नुपर्ने सामग्रीहरूको व्यवस्थापन नहुँदाखेरि अभावका कारणले गर्दा निर्माणमा अलिकति समस्या भयो। गाउँपालिकाले त्यो महसुस गर्यो। हजुर तपाईँ निर्वाचित भइसकेपछि अब लगभग कार्यकालको अन्तिम वर्षतिर छौँ हामी होइन। संविधान त हाम्रो कार्यकाल लगभग अब अन्तिम अवस्थामा आइपुगेको छ। तपाईँले जुन लक्ष्य जुन प्रतिबद्धताका साथ चुनावी मैदानमा उत्रिनु भयो र तपाईँको पक्षमा परिणाम प्राप्त भएपछि तपाईँ निर्वाचित हुनुभयो। ती प्रतिबद्धताहरू पुरा गर्ने दिशामा एउटा खालको यो कोभिडले पनि प्रभाव पारे नै होला। कति जतिको सफल भएको अथवा आफ्नो प्रतिबद्धताहरू पुरा भएको महसुस चाहिँ गरिरहनु भएको छ? यसको यस्तो छ, यो चाहिँ विभिन्न योजनाहरू जुन छ नि यो फरक फरक तरिकाको छ। तपाईँको जस्तै हामीले यही कोहलपुर एनटिभीमै बोलेका थियौँ। मलाई चाहिँ प्रश्न गर्नुभएको थियो सरले कि तपाईँको योजना के छ, तपाईँ चुनाव जित्नुभयो भने के गर्नुहुन्छ, जित्या बेला पनि जितिसकेपछि तपाईँले के गर्नुहुन्छ भनेर अबको प्राथमिकता के हो भन्नुभएको थियो। मैले चाहिँ यो एक नम्बर त शिक्षा, त्यसपछि चाहिँ यो विद्युतका कुराहरू चाहिँ बढी चर्चामा आएको अवस्था त्यस बेला चाहिँ थियो। र विद्युत अहिले चाहिँ कुनै एक दुई तोलमा चाहिँ अब पोल गर्न जस्तै अब लाइन गइसकेको बालिसकेको तर कहीँ काम गर्ने क्रममा ठेकेदारले कुनै ठाउँ चाहिँ सम्पन्न नगरेको अवस्था चाहिँ छ। तर चाहिँ हाम्रो राप्ती सोनारी गाउँपालिकाको हकमा अब सबै वडामा चाहिँ विद्युत गइसकेको छ। र हामीले निर्वाचन हुने बेला पनि भनेका थियौँ कि हामी चाहिँ जसरी पनि बत्ती बाल्छौँ। मलाई चाहिँ अहिलेको अवस्था हेर्ने हो भने यो एउटा विद्युतको कुराहरू जुन छ यो चाहिँ विद्युत बाल्न सफल भयौँ, यो एउटा चाहिँ खुसीको कुरा महसुस भएको छ। यो योजना सम्पन्न भएको छ भन्न चाहन्छु। अर्को कुरा यो शिक्षाको कुरा जुन छ, यो शिक्षाको कुरामा चाहिँ हामी सुन्ने पनि गर्छौँ कि प्रगति हेर्ने हो भने खेती गर्नुहोस्, 3 महिनामा यसको चाहिँ उपलब्धि देखिन्छ, अनि शिक्षाको चाहिँ 10 वर्ष देखिन्छ भनेर चाहिँ सुन्ने पनि गर्छौँ। तर मलाई साँच्चीकै जस्तो लाग्छ कि म आइसकेपछि शिक्षामा यत्रो लगानी गर्दै पनि, यस्तो मेहनत गर्दै पनि भर्खर चाहिँ सुरुवात चाहिँ भएको छ। अब मेरो अवधि जम्मा 5 वर्ष, 5 वर्षमा चाहिँ अब 10 वर्षको रिजल्ट त हेर्नु छ। त्यो चाहिँ अब शिक्षालाई चाहिँ अझै त्यसको चाहिँ जति सोचेको बराबर त्यो चाहिँ सुरुवात चाहिँ भएको छ। तर चाहिँ त्यो रिजल्ट त चाहिँ अहिले चाहिँ त्यो रिजल्टलाई पनि कम्पिटिसन गर्ने अवस्था पनि स्कुलले पनि पाएको छैन। थारू समुदाय खास गरी यो आदि समुदायका रूपमा पनि चिनिन्छ। खेती किसानीहरूमा अलिक बढी संलग्न हुने र अध्ययनको क्षेत्रतिर भनौँ न औपचारिक अध्ययनतिर चाहिँ कम सहभागी हुने भनेर तपाईँकै क्षेत्रका भनौँ न त्यही समुदायका व्यक्तिहरूले भनिरहनु भएको हुन्छ। यथार्थ त्यही हो, राप्ती सोनारी गाउँपालिकामा अलिक खास गरी थारू समुदायको बाहुल्यता पनि छ होइन? के हो त्यहाँको यथार्थ? अनि तपाईँ शिक्षामा बढी जोड दिइरहनु भएको कारण पनि त्यही हो? यस्तो छ, जसलाई चाहिँ यो खुकुरीको चोट अचानोलाई थाहा हुन्छ भन्छन् नि, सीएम सरले त्यही कुरा गर्नुभयो कि थारू समुदाय पहिलाको अवस्था कस्तो थियो भने जो किसानको छोरा हो, घरको जो मुली हो त्यसको छोरा मात्रै पढ्थ्यो कि। अहिले चाहिँ सबैजना पढ्ने वातावरण त भयो, तर मान्छे अन्य समुदाय कस्तो भयो भने मान्छे चाहिँ देश विदेश अझै चाहिँ त्यो शिक्षामा अझै अगाडि गइसकेको अवस्था छ। थारू जातिको समस्या के भयो भने भर्खरै चाहिँ स्कुलमा हामीले सुरुवात गरेका छौँ, पढ्नुपर्छ भन्ने केही चाहिँ भावना जागेको अवस्था छ। त्यसैका कारणले पनि शिक्षालाई बढी जोड दिनुपर्छ। शिक्षा नै सबैभन्दा सर्वाङ्गीण विकास हो भन्ने उद्देश्यले शिक्षालाई जोड दिन खोजेको हो। शिक्षा भयो भने मान्छेले आफै पनि
चाहे उसले व्यक्तिगत रोजगारी गरोस्, आफ्नो व्यवसाय गरोस्, आफ्नो खुट्टामा आफै उभिने चाहिँ व्यवस्थापन गर्न सक्यो भने त्यही नै मलाई लाग्छ उपलब्धि हो। किनभने त्यहाँ चाहिँ शिक्षा छैन या कुनै चाहिँ त्यहाँ अरू सामाजिक विकास छैन, तपाईँको त्यहाँ चाहिँ ठुलो एयरपोर्ट बनाइदिनुहोस्, ठुलो बाटाघाटा बनाइदिनुहोस्, कुनै अर्थ रहँदैन। त्यस कारणले सबैभन्दा पहिला चाहिँ सामाजिक विकास शिक्षा नै हुनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ राप्ती सोनारी गाउँपालिकाले यो कुरालाई अगाडि प्राथमिकता दिएको छ। शिक्षालाई प्राथमिकता दिनुभयो, विद्युतीकरण केही हदसम्म सफल भएको छ, सम्पन्न भएको अवस्था छ। त्यसबाहेक अझै महत्त्वपूर्ण उपलब्धिहरूको चर्चा गर्नु पर्यो भने हामीले जस्तै नेपाल सरकारको 1500 बेड खडा गर्ने भनेर चाहिँ योजना थियो, तर हामीले त्यो योजनाभन्दा पहिले चाहिँ हामीले आफ्नै लगानीमा पनि हामीले चाहिँ 1500 को बेड राप्ती सोनारी गाउँपालिका भनेर चाहिँ हस्पिटल भनेर हामीले स्थापना गऱ्यौँ र त्यही बेड त्यही हस्पिटल फेरि चाहिँ हामीले अहिले यो नेपाल सरकारकै कार्यक्रम अनुसार हामीले त्यसलाई पनि सुरुवात गरेका छौँ। स्वास्थ्यमा पनि हामीले एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको अवस्था चाहिँ छ। जस्तै सबै वडामा स्वास्थ्य चौकी बनिसकेको अवस्था छ। हाम्रै लगानीमा भवन चाहिँ हामीले आफै पनि बनायौँ र चाहिँ स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई पनि उहाँहरूको चाहिँ आते जाते गाडी भाडा 1 रुपियाँ थिएन, हामीले 2000 मासिक चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। मोबाइल खर्च दिएका छौँ। त्यसै गरी सुत्केरी हुनेहरूलाई चाहिँ हामीले 500 रुपियाँ गाउँपालिकाको तर्फबाट हामी छुट्टै व्यवस्थापन गरेका छौँ। हामीले जस्तै अब सुत्केरी भयो, नेपाल सरकारको त आफ्नो छँदैछ, तर गाउँपालिकाको तर्फबाट पनि हामीले चाहिँ त्यो गरेका छौँ। यो स्वरोजगारको क्षेत्रमा भएका उपलब्धिहरूको पनि चर्चा गरौँ न अलिअलि। स्वरोजगार सिर्जना गर्ने सवालमा चाहिँ गाउँपालिकाले गरेका केही गतिविधिहरूको पनि स्वरोजगारको चाहिँ सिर्जना गर्ने क्रममा दुईटा कुराहरू छन्। एउटा चाहिँ गाउँपालिका स्तरीय चाहिँ जस्तै तालिमहरू भयो, सिकर्मी डकर्मी वायरिङका कामहरू भयो, कताई सिलाइका कुराहरू भयो, त्यसपछि चाहिँ धकिया बुनाइ आफ्ना सिपका कुराहरू, अब यो सिकाउने कुराहरू भयो। अर्को चाहिँ नेपाल सरकारकै सशर्त लगानीमा पनि यो भइरहेको अवस्था पनि छ। जस्तै अब यो रोजगार भन्दा पनि स्वरोजगार तिनलाई चाहिँ काम दिनुपर्छ, व्यावसायिक बनाउने कसरी बनाउने भनेर चाहिँ नेपाल सरकारको पनि आफ्नै किसिमको लगानीहरू छ। त्यसले गर्दा हामीले चाहिँ सुरुवात गरेको छौँ। तर चाहिँ कस्तो छ भने हाम्रो गाउँपालिकाको अवस्था कस्तो छ भने हाम्रो वहाँ चाहिँ कल कारखाना उद्योग व्यापार त्यस्तो चाहिँ ठुला चाहिँ छैन। हाम्रो उतातिरको अवस्था कस्तो छ भने कृषिसँग बढी चाहिँ किसानहरू चाहिँ इन्भल्भ भएको अवस्था चाहिँ छ। जस्तै अब कृषिसँग सम्बन्धित कुराहरू, भेटनरीसँग सम्बन्धित कुराहरू चाहिँ प्रत्यक्ष चाहिँ जोडिएको अवस्था पनि छ। तर चाहिँ अन्य व्यवसायका कुराहरू अलिकति त्यो चाहिँ सिकेर पनि अन्त बाहिर जानुपर्ने अवस्था चाहिँ छ। त्यसले गर्दा अब हाम्रो तर्फबाट प्रयास चाहिँ छ, तर सबैजना स्वरोजगार बनाउन सक्यो भने यो राम्रो हुने थियो। अहिले अब यो कर्मस्य चाहिँ भइरहेको अवस्था चाहिँ छ। अब छोटो समयमा हामीले जे सक्यौँ, जे देख्यौँ त्यो चाहिँ अहिले सुरुवात गरेका छौँ। सुरुवात गरेको कामलाई चाहिँ ठिकै जस्तो चाहिँ हामीलाई लागेको छ। सामाजिक रूपमा नागरिकहरूलाई सबलीकरण गर्नका लागि अघि तपाईँले थोरै कुरा उठाउनु मात्रै भएको थियो होइन, जस्तो अहिले पनि कतिपय महिला दिदीबहिनीहरू खास गरी त्यहाँ चाहिँ अब थारू समुदायमा औपचारिक शिक्षातर्फ खासै रुचि नराख्ने एउटा खालको परम्परा जस्तो नै भनौँ, अब पहिलेदेखि त्यस्तो खालको थियो नै। त्यो माथि फेरि महिलाहरू चाहिँ अझै पछाडिपट्टि बस्ने अथवा विद्यालय नजाने, गृहिणीको रूपमा काम गर्ने, अरू कामहरूमा इन्भल्भ हुने, घरायसी कामहरूमा, त्यसलाई त्यो अवस्था चाहिँ फेरि कति समय जति लाग्छ होला? अब यसको चाहिँ अब सुरुवात चाहिँ भएको छ। जस्तै अहिले चाहिँ सरकारी स्कुलमा हेर्ने हो भने त्यो विद्यार्थीको अवस्था हेर्ने हो भने केटाभन्दा केटी चाहिँ धेरै चाहिँ सङ्ख्या चाहिँ भएको अवस्था, तिनीहरूलाई टिकाइराख्न चाहिँ समस्या छ भनेर पनि भन्छन् नि कतिपय। पर्ने चाहिँ सुरुवात चाहिँ भएको छ। तर समस्या कहाँनिर भयो भने जस्तै अब 4-5 क्लास पढिसकेपछि 5-6 क्लास गयो, त्यसपछि चाहिँ केटाभन्दा केटीको सङ्ख्या चाहिँ पढाइ छाड्ने, घट्दै चाहिँ जाने। त्यसले गर्दा मलाई लाग्छ यो दुईटा कुरा, एउटा त घरको गार्जेनको कारणले पनि हुनसक्छ। अर्को कुरा हाम्रो पढाइमा पनि सिकाइ जुन हुन्छ नि, किनभने केटाभन्दा केटीले बढी जसो अलिकति लाज मान्ने कुराहरू जुन हुन्छ नि, जसले सिक्यो त्यसले चाहिँ एकदमै हौसलाका साथ चाहिँ पढ्न जाने कुराहरू हुन्छ। के कुराहरू जस्तै केटीले जानेन भने एक त विद्यार्थी चाहिँ हाँसिने चलन हुन्छ अथवा चाहिँ हेरिदिने चलन जुन हुन्छ नि,
त्यसले गर्दा पनि अब यो केटीहरूको सङ्ख्या चाहिँ अलिकति घट्दो हो कि र चाहिँ अभिभावकको पनि अनि बढी जसो छोरालाई बरु काम नहराउने, छोरीलाई बढी काम हराउने, अनि चाहिँ स्कुलबाट फर्किने बित्तिकै पनि काम हराइहाल्ने। त्यसले गर्दा पनि अब अभिभावकले पनि यस्ता कुरा चाहिँ ध्यान दिन जरुरी छ। छोराछोरीलाई चाहिँ दुवै बराबरी हुन्, पढाउनुपर्छ। पढाउने सुरुवात मात्रै नभएर हामी चाहिँ बच्चाको पढाइअनुसार अब उसको इच्छाअनुसार हामीले त्यो पुरा गर्न सक्यौँ भने उसको पनि हौसला बढोस् कि पढ्ने वातावरण कसरी गर्ने त्यो चाहिँ सिर्जना गऱ्यौँ भने पक्कै पनि विद्यार्थी त्यही वातावरण सिर्जना गर्नको लागि गाउँपालिकाले कुनै त्यस्ता कार्यक्रमहरू अगाडि बढाएको छ अथवा योजनामा छ? हामीले के गरेका छौँ भने म यो गाउँपालिका अध्यक्ष हुने बित्तिकै दुईवटा कुरा, एउटा त नेपाल सरकारको नियमलाई पनि फलो भएको, अर्को कुरा के पनि हो भने हाम्रो यो अघि नै भनिसक्यौँ, यो हाम्रो गाउँपालिकामा बढी जसो चाहिँ पछाडि परेका समुदायहरू छन्, यिनलाई चाहिँ निःशुल्क पढ्न पाउनुपर्छ भनेर चाहिँ 8 क्लाससम्म यो चाहिँ कुनै चाहिँ फर्निचरको बहानामा, कुनै अथवा चाहिँ मर्मतको बहानामा, नाम लेखाउने बहानामा 1 रुपियाँ पनि फिस लिन पाएन। त्यो सरकारले नै लिन नपाउने भनेको छैन र नलिन पाउने भनेर भनिसकेपछि सरकारले पनि भन्यो, तर चाहिँ लागू भएको थिएन त्यस बेला, विभिन्न नाममा चाहिँ त्यो थियो। त्यसपछि हामीले एउटा चाहिँ पत्र बनायौँ, हामीले चाहिँ बोर्डबाट निर्णय परि गऱ्यौँ, हामीले अभियानै चाल्यौँ। सबै चाहिँ अहिलेको अवस्थामा 8 क्लाससम्म चाहिँ फ्रीमै चाहिँ पढिरहेको, कुनै पनि बहानामा शुल्क लिँदैन, शुल्क लिनु पर्दैन। र स्कुललाई रोक्ने मात्रै होइन, फेरि हामीले तपाईँको पैसा कति उठ्छ, हामीले त्यो रकम हामीले दिन्छौँ भनेर चाहिँ हामीले गाउँपालिकाको तर्फबाट पनि त्यो व्यवस्थापनका निमित्त हामीले आफै पनि चाहिँ रकम प्रत्येक स्कुललाई चाहिँ विद्यार्थीको अनुपातमा हामीले चाहिँ लगानी गऱ्यौँ। शिक्षकहरूको गुणस्तरीय सिकाइका निमित्त त्यो त पाटो छुट्टै छ, हामीले चाहिँ 139 जना चाहिँ हामीले शिक्षकलाई व्यवस्थापन गरेका छौँ, त्यो पाटो छुट्टै छ। तर पनि विद्यार्थीहरूको लागि हामीले आफ्नो तर्फबाट यसरी चाहिँ सहयोग गरेका अवस्था छौँ। अनि त्यही गर्ने क्रममा अनि केही स्कुल चाहिँ अत्यारी गर्यो, अनि 2टा स्कुललाई हामीले कारवाही पनि गऱ्यौँ। त्यसपछि चाहिँ फेरि आए, माफी मागे, अख्तियारसम्म चाहिँ जाने व्यवस्था पनि भयो। पछि चाहिँ हामीले फेरि त्यो कुरालाई चाहिँ मिलायौँ। त्यस कारणले हामीले शिक्षामा पनि 8 क्लाससम्म निःशुल्क गरेका छौँ। कसैलाई चाहिँ या यो बहानामा त्यो बहानामा 1 रुपियाँ तिर्न परेको अवस्था पनि छैन। अब योजनातर्फ जाउँ। अब आगामी आर्थिक वर्षको बजेटको तयारीमा पनि तपाईँहरू हुनुहुन्छ होला। यति बेलासम्म भइरहेका योजनाहरू के कुरालाई निरन्तरता दिने सोच बनाइरहनु भएको छ र कस्ता कार्यक्रमहरू अबको आर्थिक वर्षमा चाहिँ सञ्चालन गर्ने योजनामा गाउँपालिका छ? यसमा कस्तो छ भने एउटा शिकायत के पनि भएको छ भने हामीले अघि पछि पनि विपद भनेर चाहिँ हामीले बजेट पनि छुट्याउँछौँ। अहिलेको अवस्था के छ भने हामीले विपद सम्झेर के सम्झिन्थ्यौँ भने जस्तो बाढी, पहिरो अनि आगलागी त्यस्ता कुरालाई मात्रै चाहिँ ध्यान दिएका थियौँ। अहिलेको अवस्था यो 2 वर्षसम्म जुन दोस्रो पटक जुन चाहिँ कोरोना सुरुवात भयो, हाम्रो अब थप यो योजना चाहिँ स्वास्थ्यका लागि, कोरोना नियन्त्रणका लागि हाम्रो चाहिँ विपदमा अब रकम चाहिँ पहिलो प्राथमिकता त्यसलाई चाहिँ हामी दिन्छौँ। यसको नामाकरण नै हामी चाहिँ गर्छौँ। हामीले यो अस्तिको बैठकमा पनि हामीले छलफल गरेका छौँ र अन्य विकास निर्माणका कुराहरू जस्तै अब शिक्षाका कुराहरू गऱ्यौँ। शिक्षाका कुरामा पनि हामीले त्यसलाई निरन्तरता दिनेछौँ, किनभने विकास हुने कुरा त, बाटोघाटो बन्ने कुरा त यो सधैँ हामी जानेदेखि विकास सुन्दै जान्छौँ, तर चाहिँ शिक्षालाई प्राथमिकता दिनुपर्छ भनेर चाहिँ हामीले गरेका छौँ। जस्तै अब बाटो सँगसँगै अब बाटो बन्ने विकासको कुरामा पनि चाहे पुलका कुराहरू होस्, चाहिँ बाटो निर्माणका कुराहरू होस्, अब हाम्रो चाहिँ फरक योजना हुनुपर्छ भनेर हामीले के गरेका छौँ भने हामीसँग ग्रेडर पनि छ, हामीसँग रोलर पनि छ। त्यसले गर्दा हामीले चाहिँ पिच गर्न नसकौँला, तर चाहिँ हामीले हिँड्ने अथवा चाहिँ गाउँपालिकाले कुनै बाटो पनि चाहिँ गिराबिल नभएको अवस्था नहोस् भनेर हाम्रो चाहिँ योजनाहरू छ। त्यसलाई चाहिँ हामीले गएको वर्ष पनि हामीले एउटा योजना के बनाएको थियौँ भने गाउँपालिकाको तर्फबाट 1 करोड 10 लाख रुपियाँ अनि त्यो सबै वडाको चाहिँ बाटोलाई चाहिँ मर्मत गर्ने, ग्राबिल गर्ने भनेर, अनि त्यसपछि चाहिँ हामीले कसैलाई ठेक्का दिने न उपभोक्ता गर्ने, त्यो एउटा मूल समिति हुन्छ। त्यसलाई त्यसरी चाहिँ यो नभएको ठाउँमा चाहिँ हामीले आफै पनि गर्नुपर्छ भनेर हामीले योजना बनाएका छौँ
र केही सुरुवात भयो, केही चाहिँ सम्पन्न हुन सकेन। अहिले यो वर्षलाई पनि हामी त्यसलाई प्राथमिकता दिनेछौँ। त्यस कारणले अब गएको वर्ष हामी धेरै चाहिँ यो भौतिक संरचनामा, शिक्षामा पनि हामीले लगानी गऱ्यौँ। यो शिक्षा भन्नाले पनि दुई किसिमको छ। एउटा त अब शैक्षिक सुधारका निमित्त, गुणस्तरीय शिक्षाका निमित्त, अर्को चाहिँ भौतिक संरचनाका निमित्त पनि हाम्रो चाहिँ यो गएको वर्षमा पनि हामीले लगानी गऱ्यौँ। र यो वर्ष पनि त्यो अधुरा रहेका, त्यो सबै जुन जुन योजनाहरू अधुरा रहेका छन् त्यसलाई चाहिँ सम्पन्न हुने योजनालाई पहिलो प्राथमिकता दिन्छौँ भनेर भनिसकेका छौँ। तपाईँले आगामी वर्षको लागि यिनी कार्यक्रमले प्राथमिकता पाउँछन् र गाउँपालिकाको योजना यो छ भनिरहँदा अहिले त यो कोभिडका कारणले गर्दा मान्छेहरू धेरै बेरोजगार भएर बस्नु परेको छ होला तपाईँका नागरिकहरू, उहाँहरूलाई रोजगारीसँग जोड्ने खालका कार्यक्रमको त खासै चर्चा गर्नु भएन त? यस्तो छ, अब मैले अघि नै पनि भने जुन चाहिँ हामीसँग भएको कार्यक्रमलाई त्यसलाई चाहिँ जुन जुन अलिकति त्यसलाई गर्नै पर्नेछ। जस्तै अब यही रोजगार सिर्जनाका कुराहरू गर्नुहुन्छ भने अहिले हामीले ठ्याक्क वायरिङका तालिम दियौँ। हेर्नुहोस्, वायरिङको तालिम दियौँ, सबैजना छ्यापछ्याप्ती गाउँमा काम गरिरहेको अवस्था चाहिँ छ। त्यसलाई अब हामीले जस्तो अब यो सिलाइ कटाइका कुराहरू होला, अथवा चाहिँ यो मोटरसाइकल मर्मतका कुराहरू होला, यो सिकर्मी डकर्मी अब के छ, अब यो सबैलाई चाहिँ हामीले त्यसलाई पहिलो त्यसको चाहिँ प्राथमिकता दिन्छौँ हामी। जस्तै अब एउटा त हामीले अलिकति चेन्ज के गर्न खोजेका छौँ भने यो कटाइ सिलाइ जुन छ नि, कार्यक्रम अनुसार 3 महिना मात्रै हुने। 3 महिनामा त केही पनि सिक्नै सक्दैन। फेरि पनि 3 महिना, 2.5 महिना, 2 महिना कति थप्न सकिन्छ, त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने पनि हामीले त्यसरी योजना बनाएका छौँ। कृषि क्षेत्रमा अझै लगानी गरेर उत्पादनमूलक व्यवसायमा मान्छेहरूलाई इङ्गेज गर्ने अथवा जोड्ने खालको योजना के छ गाउँपालिकामा? यस्तो छ, यो कृषिको कुरा कस्तो छ भने कृषि र भेटनरी हामीले भर्खरै भेटनरीमा चाहिँ कर्मचारी पनि हायर गरिसकेका छौँ। प्रत्येक वडामा 1-1 जना र कुनै कुनै ठुला वडामा 2-2 जना पनि हुनुहुन्छ। र चाहिँ हामीले पहिला र अहिलेमा चाहिँ यो बाख्रा पालनमा चाहिँ धेरै चेन्ज भएको छ। र चाहिँ कृषि क्षेत्रले सहकारीसँग समन्वय गरेर हाम्रो कस्तो छ भने गाउँपालिका अहिले हामीले त गरी त आफ्नो तर्फबाट गरिरहेछौँ, तर चाहिँ सहकारीको माध्यमबाट गऱ्यौँ भने उहाँहरूसँग पनि भएको मेन पावर अथवा चाहिँ कृषक पनि प्रत्यक्ष जोडेको अवस्था। त्यस कारणले अहिले चाहिँ हामी सहकारीको माध्यमबाट यो कृषि क्षेत्रलाई पनि बढाइरहेको अवस्था चाहिँ छ। धेरै कामहरू अगाडि, जस्तै अब केही कुराहरू सशर्त बजेटबाट पनि भएको छ भने केही कुरा गाउँपालिकाको तर्फबाट पनि भएको छ। तर अलिकति समस्या कहाँनिर हो भने हाम्रो गाउँपालिका जनसङ्ख्याले पनि ठुलो, अब त्यो धेरैजनालाई तालिमको आवश्यक होला अथवा चाहिँ अन्य सिपका कुराहरू होला। त्यो जतिजना सहभागीहरूले इच्छा गरेको अवस्थामा सबैजनालाई एकैपटक समेटेको अवस्था चाहिँ छैन। त्यसलाई चाहिँ कर्मशः हामी चाहिँ समेट्छौँ भन्ने पनि गरिरहेको हुन्छौँ। धेरैजनाको माग चाहिँ आइरहेको अवस्था चाहिँ हुन्छ। त्यसले गर्दा हामीले पनि महसुस गरेका छौँ। त्यसलाई हामीले प्रत्यक्ष लगानी त्यसलाई चाहिँ आर्थिक दिनुभन्दा पनि त्यसलाई सिकायौँ भने त्यसले आफ्नो खुट्टामा आफै उभिनु सक्छन् भन्ने उद्देश्यले पनि हामीले यो सुरुवात गरेका छौँ। अब आफ्नो कार्यकाल सकिँदै गर्दा, जस्तो तपाईँले अघि पनि भन्नुभएको थियो कि एनटिभी कोहलपुरमै अब निर्वाचित भइसकेपछि तपाईँले के गर्नुहुन्छ भनेर प्रश्न गर्नुभएको थियो भनेर भन्नुभयो। अब जाँदै आफ्नो कार्यकाल सकिँदै जनताका निम्ति तपाईँले दिने चिज अथवा उदाहरणका लागि पहिलोपटक चाहिँ निर्वाचित हुनुभएको अध्यक्षज्यूले चाहिँ यो काम गरेर जानुभयो भन्ने उदाहरणीय त्यो नमेटिने खालको उदाहरण चाहिँ के बनाउन चाहनुहुन्छ तपाईँ? धेरै कुराहरू हुन सक्छन्। मैले चाहिँ अब बुँदागत जस्तै अब मैले विद्युतका कुराहरू गरेँ। अब मलाई के पनि भन्थ्यो भने यो लाहुराम अलिक पहिले आएको भए हामी पहिल्यै बत्ती बाल्न पाउँछौँ भनेर भन्छ। म एकदम खुसी लाग्छ। र यो बाढी आउने क्रममा हामी साह्रै हाम्रो गाउँठाउँका समुदाय चाहिँ एकदमै बिचल्ली भए, स्कुलमा मान्छे नअताउने त्यस्तो भयो। मैले चाहिँ म आइसकेपछि 8वटा चाहिँ सेल्टर भवन बनाएका छौँ। अहिले चाहिँ हामीले यो कोभिड आएको बेला हामी सेल्टर भवनमै राखेका हुन्छौँ। यो चाहिँ एउटा खुसीको कुराहरू लाग्छ। र अर्को यो शिक्षामा पनि पहिलाभन्दा फरक गरेका छौँ। लाहुरामा आएर यस्तो गरेको छ भन्ने चाहिँ यो चर्चा हुन्छ। त्यसले गर्दा मलाई खुसी पनि लाग्छ। अस्ति नै भर्खरै चाहिँ यो कोरोना पोजिटिभ भएको मान्छेले हाम्रै आइसोलेसनमा बसेर निको भएर हिजो भर्खरै मेरो घरमा आउनुभएको थियो।
अनि तपाईँ कहाँ आउनुभयो भनेर भने भर्खरै यो निक्षा मान्छे म त सरासर हजुरको घर आएँ, तपाईँलाई धन्यवाद दिन मात्रै आएँ भने किन अनि तपाईँहरूले चाहिँ यस्तो व्यवस्थापन गरिदिनु भयो र हामी कोरोनाबाट मुक्त भयौँ भनेर चाहिँ भन्नु। मैले भने मलाई धन्यवाद नै कि तपाईँलाई बधाई छ, तपाईँ चाहिँ अन्य समुदायलाई पनि तपाईँहरूले यस्ता कुराहरू जानकारी गराउनुहोस् भनेर भने हामीले यो मात्रै नभएर हामी सर्पदंश उपचार केन्द्र निर्माण गरेका छौँ। यो एकदमै त्यो चाहिँ के भन्छ जनताको अगाडि त्यो चाहिँ एकदमै पोजिटिभ अथवा राम्रो कुरा भएको छ, किनभने हाम्रो यहाँ 40 किलोमिटरभन्दा चाहिँ टाढा भएको हस्पिटल 40 किलोमिटरभन्दा तल कोही हस्पिटल नभएको कारणले हामीले त्यो सर्पले टोक्यो अथवा बिच्छीले टोक्यो टाइममा नपुर्याएको खण्डमा धेरै मान्छेको ज्यान गएको अवस्था चाहिँ छ र त्यसमा चाहिँ हामीले नजिक भएको कारणले धेरैजना मान्छेको ज्यानलाई बचाउन सफल भएको छौँ। यो पनि एउटा चर्चाको विषय बनेको छ। त्यस कारणले यो भन्ने कुराहरू त धेरै छन्। ओके, भन्ने कुराहरू धेरै छन्, तर मनले चाहँदै योजनामा समेट्छु भन्दै मैले मेरो नागरिकका लागि गर्न नसकेको एउटा चिज चाहिँ बाँकी रह्यो, जुन चाहिँ अब म अर्को चुनाव लडेँ भने अथवा म फेरि त्यो चुनावमा जितेँ भने गर्छु भन्ने कुनै त्यस्तो मेन एउटा चाहिँ मैले के पनि अहिले बोलेका छौँ र म पहिला पनि बोलेका थिएँ, सबैभन्दा अबका नागरिकहरूलाई प्रत्येक व्यक्तिलाई एउटा शिक्षा, एउटा चाहिँ आर्थिक जबसम्म चाहिँ आफ्नो खुट्टामा उभ्याउन सकिन्न तबसम्म यो विकासको अर्थ रहँदैन भन्ने चाहिँ मैले बारम्बार बोलेको छु। अबको मैले यदि कुनै ठाउँ मैले यदि अवसर पाएँ भने अब प्रत्येक व्यक्तिको चाहिँ आफ्नो घरमा आफ्ना छोराछोरीलाई शिक्षा स्वास्थ्यलाई चाहिँ सहज हुनका निमित्त आफ्नो खुट्टामा आफै उभिएर त्यो रकम आफै जोहो गरेर कमसेकम त्यो आफ्नो बालबालिकालाई पढाउन सक्ने अथवा स्वास्थ्य शिक्षालाई दिन सक्ने वातावरण सिर्जना हुनुपर्छ भन्ने चाहिँ भनायो। किनभने बाटोघाटो विकासको आवश्यक पनि हो, हुन त हो, तर व्यक्तिको जबसम्म विकास हुँदैन तबसम्म यो नेपालको पनि गाउँपालिकाको पनि विकास हुँदैन। त्यस कारणले अब चाहिँ आर्थिक पाटोलाई हामी जोड्न एकदमै जरुरी छ। हुन्छ, यो महत्त्वपूर्ण समय अहिले यो कोभिड नियन्त्रणमा गाउँपालिकाका विभिन्न संयन्त्रहरू पनि सक्रियताका साथ लागि परिरहेकै समयमा पनि एनटिभी कोहलपुरलाई यो समयका लागि धेरै धेरै धन्यवाद तपाईँलाई। सर्वप्रथम त यहाँहरूले मलाई जुन निम्ता गर्नुभयो कोहलपुर एनटिभीलाई प्लस सम्पूर्ण टिमलाई तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले गरेका कामहरू र चाहिँ चर्चा परिचर्चा गर्न अवसर पाए, यो कुरा चाहिँ हेर्ने साथीहरूले पनि सल्लाह सुझाव दिनुहुन्छ भन्ने पनि आशा छ र चाहिँ सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त। दर्शक महानुभावहरू, राप्ती सोनारी गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो राप्ती सोनारीको आजको अङ्क बिट मार्नुपर्ने बेला भएको छ। कार्यक्रमबारे तपाईँका सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखिएको इमेलमा तपाईँले इमेल गर्न सक्नुहुनेछ, हामीलाई खबर गर्नुहोला। हामी तपाईँका सुझाव सल्लाह र प्रतिक्रिया अनुसार कार्यक्रमलाई अगाडि बढाउँदै लैजानेछौँ। आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।